मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु, तपाईँले बाइबल पढेर अथवा वचन पढेर तपाईँलाई याद हुँदैन, त्यो पद याद हुँदैन भने अब त्यो पदहरूलाई, ती वचनहरूलाई कसरी याद गर्ने? किनभने धेरै जस्तो विश्वासीलाई थाहा होला, विश्वासीको हतियार भनेको वचन हो है। अनि जब हामीसँग वचन हुन्छ, त्यो वचनले हामीलाई के गर्छ भन्दा, शैतानसँग लड्नको लागि, त्योमाथि विजय हुनको लागि, त्यसका युक्तिजना जम्मै भस्म बनाउनको लागि, र हामी निराशापनमा पनि उत्साहित रहनको लागि भनेको त्यो भनेको वचनले मात्र हो। जब तपाईँको जीवनमा चाहिँ आपद विपद समस्याहरू आइपर्छ, त्यही अनुसारको वचन तपाईँले परमेश्वरको पाउनुहुन्छ। अनि त्यो वचनले तपाईँलाई सान्त्वना दिन्छ, तपाईँलाई लाग्छ मसँग परमेश्वर बोल्नुभयो आज। तपाईँलाई थाहा छँदैछ होला परमेश्वर नै वचन हुनुहुन्छ भन्ने कुरा, किनभने यूहन्ना एकको एकले स्पष्ट गर्छ यी कुराहरू है। आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो, वचनसँग परमेश्वरसँग हुनुहुन्थ्यो, र वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा, त्यही वचन देहधारी भएर आउनुभयो भन्ने कुराहरू है तपाईँले सायद यूहन्ना एक अध्याय पढ्नु भेटाउनुहुन्छ यही कुरा। त्यो कारणले मैले भन्न खोजेको यहाँनिर हो, यो वचन चाहिँ वास्तवमा हरेकलाई थाहा हुनुपर्छ। भजनसङ्ग्रह 138:2 भन्छ, सबैभन्दा उच्चमा परमेश्वरले आफ्नो वचन राख्नुभएको छ अरे है। भनेपछि वचन नम्बर वानमा छ भन्ने कुरा त हामीले नर्मली बुझिसक्यौँ, तर धेरै जस्तो के हुन्छ भने त वचन पढेर याद हुँदैन। समस्या आयो, वचन याद नभएको कारणले चाहिँ समस्यासँग लड्न गाह्रो हुन्छ है, अनि शैतानमाथि विजय हुन पनि गाह्रो हुन्छ, वचन याद छैन। अनि यस्ता यस्ता कुराले गर्दाखेरि चाहिँ आज धेरै जस्तो विश्वासीको जीवनमा एकदमै गाह्रो अवस्था छ। अब के गर्ने वचन याद गर्नलाई भन्ने कुराहरू छ, म के टिप्स हो आज म तपाईँलाई बताउने छु। अनि यो टिप्स अनुसार तपाईँ गर्नुभयो भने बुझ्नुहुन्छ, बाइबलको पदहरू पनि तपाईँलाई याद हुन्छ है। नम्बर वानमा के छ भन्नुहुन्छ भने, बाइबल पढ्नुभन्दा अगाडि पवित्र आत्मासँग सहायता मागेर, पवित्र आत्मा मलाई बाइबल पढ्न सक्ने, बुझ्न सक्ने, यो बुद्धि र ज्ञान दिनुहोस् र याद गर्न सक्ने बुद्धि दिनुहोस् भनेर चाहिँ हामीले बाइबल पढ्नुभन्दा अगाडि पहिला प्रार्थना गरेर पवित्र आत्मासँग सहायता मागेर बाइबल पढ्नुपर्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो नर्मल्ली है। अनि के हुन्छ भन्नुहुन्छ भने, जब तपाईँले सहायता मागेर पढ्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँको बुद्धिलाई त्यो वचन बुझ्नको लागि हेल्प गर्नुहुन्छ। अब तपाईँले बिउ छर्नेको दृष्टान्त पढ्नुभयो होला होइन, त्यो बिउ छर्नेको दृष्टान्ततिर अहिले म आउँछु। तर जेस मैले तपाईँलाई यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा, शैतानले तपाईँलाई चाहिँ त्यो वचन यसको मनमा रहोस् भनेर हुन दिन्न है। त्यही कारण तपाईँले के गर्नुपर्छ भन्दा, तपाईँलाई चाहिँ मनपर्ने पद अथवा चाहिँ रोगी बिमारीको लागि दाबी गर्ने विभिन्न किसिमका पदहरू भइरहन्छ नि त होइन, तपाईँले के गर्नु पऱ्यो भन्दा, एउटा छुट्टै डायरी किन्न पऱ्यो, लगभग अलि ठुलै डायरी, ताकि त्यसमा धेरै पदहरू हटाओस्। एउटा डायरी किन्ने, त्यो डायरी किनेर त्यो डायरीमा तपाईँले चाहिँ दैनिक पदहरू लेख्ने गर्ने। अनि पद पनि कसरी लेख्ने भन्दा, जस्तै मानिलिनु तपाईँले बाइबल पढ्दै हुनुहुन्छ, बाइबल पढ्दै गर्दा तपाईँलाई मत्ती 7:7 मन पऱ्यो, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको लागि उघारिनेछौ। तपाईँले आफ्नो डायरीमा लेख्न पऱ्यो अब, माग त तिमीले के अरे मत्ती 7:7 है, त्यो मत्ती 7:7 लेखिसकेपछि त्यहाँ माग त तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, त्यो कुरा पनि तपाईँले त्यहाँनिर लेख्न पऱ्यो। जब तपाईँले यो कुरा लेख्नुहुन्छ, तपाईँले चाहिँ एउटा पदलाई चाहिँ आफ्नो डायरीमा टिप्नु भएको हुन्छ। त्यहाँनिर भन्न खोजेको एउटा पद तपाईँले भेटाउनु भयो, त्यसै नि तपाईँले अब मत्तीको पुस्तक पढ्दाखेरि अब दाबी गर्ने पदहरू होइन, चङ्गाईको पदहरू, छुटकाराको पदहरू, प्रभु येशू ख्रीष्टले हाम्रो लागि दिएको पदहरू, प्रतिज्ञाहरू, अनि त्यसपछि चाहिँ हामीलाई दिएको आज्ञाहरू, हामीलाई सिकाउन खोजेको कुराहरू सबै तपाईँले भेटाउनुहुन्छ। अनि त्यसरी नै तपाईँले चाहिँ मत्तीको पुस्तकबाट अनि मर्कुसको पुस्तकबाट, लुकाको पुस्तकबाट विभिन्न किसिमका छन्
बाइबलको पुरै उत्पत्तिदेखि प्रकाश तपाईँले पढेर त्यसरी एकुण्ड पद चाहिँ तपाईँले डायरीमा लेख्न सक्नुहुन्छ। यो चाहिँ विश्वासीले गर्नुपर्ने कुरा हो। यो गर्नुभयो भने के हुन्छ भन्दा तपाईँलाई कहिले कहिले पद चाहियो भने यिनैबाट तपाईँले चाहिँ हेरेर मैले पहिला लेखेको थिएँ नि भनेर तपाईँले खोजेर चाहिँ त्यहाँबाट लिन मिल्यो। अनि यसरी गर्नुभयो भने तपाईँलाई अलिकति सजिलो हुन्छ। यो एउटा ट्रिक हो। अनि अझै छन् म तपाईँलाई भन्दैछु यसपछि के गर्नुपर्छ, अझै कुराहरू म तपाईँलाई बताउँछु। तर यहाँनिर एउटा कुरा के छ भन्दा बिउ छर्नेको दृष्टान्त तपाईँले पढ्नु होला मत्ती 13 अध्यायमा। प्रभुले त्यहाँनिर के भन्नु छ भन्दा केही बिउहरू बाटोको छेउमा पऱ्यो अरे, केही बिउहरू ढुङ्गिनी जमिनमा, केही बिउहरू चाहिँ काँडाको झ्याङमा, अनि केही बिउहरू चाहिँ असल जमिनमा। अब बाटोको छेउमा परेको चाहिँ चराचुरुङ्गीले आएर खाइहाल्यो, त्यो भनेको के भन्नुहुन्छ भने मैले तपाईँलाई यहाँ वचन भन्दैछु, त्यो वचन तपाईँले याद नगरोस् नसुनोस् भनेर चाहिँ शैतानले गरेको कुरा हो। भस्म बनाइदियो, के गर्यो, वचन चोरेर लैदियो। उतिखेरै म बोलेँ, तपाईँले केही नै बुझ्नु भएन, तेरिका केही नै बुझिनँ मैले त, के भएको आज है। अथवा वचनको बेला निदाएर भने, अथवा वचनको बेला चाहिँ ध्यान नदिने, यो शैतानको काम हो। धेरै जस्तो विश्वासीको जीवनमा हुन्छ, यो होसियार हुनुपर्छ। दोस्रो छ ढुङ्गिनी जमिनमा, अब त्यहाँ टुसा त पलाउँछ तर घाम लाएर ओइलाउँछ, किनभने त्यसमा जरा थिएन सरी माटो थिएन। माटो नभएको कारणले त्यसको जरा बलियो भएन, सुक्यो, मऱ्यो। त्यो चाहिँ वचन सुनेर आमेन हालेलुया त भन्यो, तर चर्चबाट बाहिर निस्किसके पछाडि अथवा वचन सुनिसके पछाडि सुनिन्जेल आमेन हालेलुया भचिसकियो, त्यसले पनि याद गर्न सक्दैन। अर्को कुरा, काँडाको झ्याङमा, त्यो भनेको चाहिँ आमेन हालेलुया पनि भन्यो, रिसिभ गर्ने गर्यो, वचन पनि थाहा, तर संसारमा रहेको कारणले, संसारको चिन्ता फिक्रीको कारणले गर्दा, सधैँभरि चिन्ता लिने फिक्री गर्ने, त्यसले गर्दा उसले चाहिँ फल फलाउन सकेन। तर असल जमिनमा फलेकोले चाहिँ फेरि 30 गुणा 60 गुणा 100 गुणा फल ल्याउँछ अरे। आमेन हालेलुया। असल जमिनमा रोपेको छरेको बिउ चाहिँ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ आज, किनभने मैले तपाईँलाई जुन तरिका सिकाएको छु यो तरिकाले तपाईँले गर्नु पऱ्यो। अब मैले जुन भने तपाईँलाई त्यसै तपाईँले एउटा डायरी लिएर चाहिँ एउटा वचनको डायरी तपाईँले बनाउने है, त्यो चाहिँ छुट्टै भयो। अनि मण्डली जब तपाईँ जान्नुहुन्छ टपिक सहित पद आउँछ जब, त्यो पनि लेख्ने काम तपाईँले एउटा डायरीमा गर्नु पऱ्यो, छुट्टै डायरीमा। जस्तै मैले अब वचन बोलेँ, के विषयमा बोलेको छु, टपिक लेख्ने, फेरि पद, अनि त्यसलाई घरमा आएर एकचोटि हेर्ने। युट्युबतिर भए त झन् सजिलो भयो है, हाम्रो चर्चको विषय चाहिँ झन् युट्युबतिर भए झन् युट्युबमा घरमा आएर हेर्न सक्नुहुन्छ, त्यस्तो पनि हो, त्यो पनि एउटा तरिका। अनि मेन के तरिका हुन्छ वचनलाई याद गर्ने भन्नुहुन्छ भने, दिनमा एउटा पद मात्रै, कतिवटा अरे, दिनमा एउटा पद, तपाईँलाई मनलाई दुइटा लिन सक्नुहुन्छ, 3-4-5 वटासम्म तपाईँ टार्गेट गरेर पढ्न सक्नुहुन्छ, दिनमा 10 वटा पद पनि ठुलो कुरो त होइन। तर पनि म तपाईँलाई चाहिँ एउटा सुझाव दिन्छु, दिनमा चाहिँ एउटा पद के गर्ने भन्दा त्यो एउटा डायरीमा सार्ने। जस्तै मानलिनु अब आज भयो, आज एउटा पद लेख्ने, के पद लेख्नुहुन्छ, मत्ती 7:7 लेख्नुभयो है, त्यसलाई याद गर्ने, माग्दा तिमीले पाउँछौ, कता तिमीले भेटाउँछौ, डक्टर कता तिमीहरूलाई उकारिनेछ, यस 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 याद गर्ने। अब भोलिपल्ट फेरि दोस्रो पद लेख्ने, दोस्रो मर्कुस 11 के अरे मत्ती 11:28 हे थाकेर बोले तपाईँ काममा काममा तिमीलाई विश्राम दिनेछु। फेरि चौथो के छ, फेरि त्यसो, फेरि चौथो गएर तपाईँले दिनमा एउटा पद याद गर्ने, अनि त्यो पदलाई तपाईँ दिनभरि अब आफ्नो कामकाज गर्दै गर्दा अथवा चाहिँ केही कुराहरू हुँदै गर्दा होइन, तपाईँले त्यो पदलाई चाहिँ याद गरिराख्ने गर्नुभयो भने तपाईँको माइन्डमा त्यो कुरा सेट हुन्छ। बाइचान्स तपाईँले बिर्से पनि तपाईँले डायरी खोलेर हेरिहाल्नुहुन्छ, यो पद हो, हो
याद गर्नुहुन्छ। मैले अघि सुरुमा भने बाइबल पढ्दै गर्दा एउटा डायरी बनाउने, त्यसमा चाहिँ थुप्रै पदहरू लेख्ने, मण्डली जाँदै गर्दा एउटा डायरी बनाउने, त्यो चाहिँ मण्डलीको लागि मात्रै, मण्डलीको लागि अथवा तपाईँले वचन बुधवार सहकर्मीसँगै जाँदाको लागि त्यो युज गर्दा हुन्छ। अर्को एउटा छुट्टै डायरी चाहिँ दिनमै एउटा पद तपाईँलाई याद गर्नको लागि त्यसरी गर्ने। अनि यो जुन यो दिनमा एउटा पद मैले भने, यो एउटा पद चाहिँ तपाईँले आफ्नो दिमागमा सेट गर्न पऱ्यो। मानलिनुहोस् मैले वचन बोलेको छु, तपाईँले युट्युबतिर वचन सुन्नुभयो मेरो अथवा अरू कसैको सुन्नुभयो भने, उहाँले यदि कुनै एउटा पद भन्दै हुनुहुन्छ भने, त्यो जस्तै पाँचवटा पद भन्नुभयो, पाँचवटा पदमा एटलिस्ट दुईवटा पद अथवा एउटा पद भयो भने म याद राख्छु भनेर याद राख्ने कोसिस गर्नुपर्छ। अनि बल्ल तपाईँको माइन्डमा त्यो वचन पनि रहन्छ मेरो प्रियहरू, तपाईँको दिमागबाट त्यो पद आउट हुँदैन। तपाईँले किनभने त्यहाँ सेभ गरेर राख्नुहुन्छ, त्यहाँ तपाईँले किनभने त्यसलाई चाहिँ त्यहाँनिर लेखेर राख्नुहुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको दिमागमा त्यो कुरा फिट भइरहेको हुन्छ। अनि अर्को कुरा, कुनै पनि वचन तपाईँले सुन्नुहुन्छ नि, त्यो वचनलाई तपाईँले एउटा वचन सुन्नुभयो, त्यसलाई डाउनलोड गर्ने, सुन्ने, अनि सुनिसके पछाडि कुन कुन पद त्यसमा भयो है, के कुरा त्यहाँ भयो, कुन कुन विषयलाई लिएर त्यहाँ कुराकानी गरियो, त्यो कुराहरूलाई पनि लिन जरुरी हुन्छ। जब त्यो कुराहरूलाई तपाईँले याद गर्नुहुन्छ तपाईँको माइन्डमा, जस्तै अहिले वचन सुन्नुभयो नि, फेरि अर्को वचन सुन्न भन्दा तपाईँले त्यही वचनलाई मनन गर्ने, अब एकछिन याद गर्ने, हो पास्टर बाबुले आज यस्तो भन्दै हुनुहुन्थ्यो, हो आज पास्टर बाबुले त 12 वर्षदेखि रगत बगेको स्त्रीको बारेमा भन्दै हुनुहुन्थ्यो, त्यसको साथसाथै यता उसलाई पनि जोडिरहनु भएको थियो, योसेफको बारेमा भन्दै हुनुहुन्थ्यो, अनि एउटा पद पनि भन्नुभएको थियो साँच्चै, कुन पद, मत्ती 7:11 APC 3:20 हो। मैले भन्न खोजेको त्यसै याद गर्ने दिनभरि, त्यसरी याद गर्नु भने तपाईँलाई पनि सजिलो हुन्छ वचन याद गर्न। बिर्सिनु भयो फेरि त्यही वचन प्ले गर्नुहोस्, हो त्यसरी तपाईँलाई याद हुन्छ। यही एउटा बाइबल याद गर्ने एउटा तरिका हो क्या, बाइबलले याद गर्ने अथवा चाहिँ बाइबलको पदहरू अथवा चाहिँ वचन, जुन तपाईँले वचन सुन्नुहुन्छ त्यो वचनहरू याद गर्ने एउटा तरिका, तपाईँले झापा बिर्सिहाल्नुहुन्छ त्यो कारणले। अनि यसरी तपाईँलाई याद भयो भने सजिलो पनि हुन्छ, अनि जब तपाईँले यस्तो एक घन्टा पदहरू याद गर्नुहुन्छ तपाईँलाई सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ, तपाईँले एउटा नोट पनि बनाउन मिल्यो, जस्तै चङ्गाईको लागि भनेर, चङ्गाईको लागि मात्रै तपाईँले लगभग 20-30 पदहरू याद गर्न मिल्छ है। अब देशको लागि प्रार्थना गर्दा, छोराछोरीको लागि प्रार्थना गर्दा, बाइबल पढेर आफैले खोज्ने हो, भजनसङ्ग्रह पुस्तक, हित उपदेशको पुस्तक है, विभिन्न किसिमका पुस्तकहरू छन्, सबै पढ्ने खोजेँ गर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। त्यही भएर त बाइबल पढ्ने हो, पास्टर बाबु मलाई यो पद भनिदिनु न, एल्डरज्यू मलाई यो पद भनिदिनु न, आफ्नो विश्वासीलाई, विश्वासीलाई यो पद भनिदिनु न, त्यो पद भनिदिनु न, कहाँ छ अरे, के छ अरे भनेर टिप्नुभन्दा पनि तपाईँ आफैले चाहिँ पदहरू याद गर्ने गर्नुहोस्। तपाईँ आफैले बाइबल त्यहाँ त बाइबल पढ्ने हो है, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ वचनद्वारा, बाइबल पढ्नु पऱ्यो नि त, बाइबल पढे पो थाहा हुन्छ, बाइबल साइबल पढ्नु छैन यतिकै प्रभु प्रभु भनेर मात्रै भएन, बाइबल पढ्ने, त्यो पद टिप्ने, अनि जब आउँछ अनि प्रभुलाई भन्ने, प्रभु ल यसो गर्नु पऱ्यो, प्रभु ल यहाँ लेखिएको छ है, प्रभुले काम गर्नुहुन्छ क्या। जब तपाईँले यस्ता कामहरू गर्दै जान्छ, प्रभुको काम तपाईँको जीवनमा हुन थाल्छ। एउटा कुरा तपाईँलाई थाहा, जस्तै मानिलिनुहोस् एउटा म बिउ छर्ने भए, एउटा तपाईँ बिउ छर्ने हुनुभयो, जस्तै ए मानिलिनु दुईजना बिउ छर्ने छन्, ए नाम भएको र बी नाम भएको बिउ छर्ने छन्। ए नामकोले भन्छ हामीले यो बिउ छर्यौँ भने रुख पलाउँछ अनि यसमा फल फल्छ, हामीले 3 वर्षभित्र खान पाइन्छ अरे, किनभने चाहिँ यो विकासे रुख हो, आऊ रोपौँ
भन्छ। तर बीले भन्छ रोप्न त रोपौँ, मल पनि हालौँ, ठिकै छ, पानी पनि हालौँ, तर तिन वर्षैमा त खै फल फलाउँछ जस्तो त मलाई लाग्दैन भन्छ बी नाम भएकोले। तर वास्तवमा हो नि त्यो रुख जब छर्छौँ बिउ त नहुँदै तिन वर्षमा त्यसले फल फलाउने नै हो त्यो भने। अब एले पनि बिउ रोप्यो त्यहीँ, बीले पनि अलि उतापट्टि बिउ रोप्यो, अब दुईजना आउँदै दिनदिनै पानी हाल्दै मल हाल्दै त्यहाँ गोड्दै काम गर्दै गरेका छन्। यसलाई पुरा विश्वास छ कि फल फलाउँछ, बीलाई चाहिँ विश्वास छैन, शङ्का छ, तर पनि उसले काम गर्दैछ, ठिकै छ, गरौँ अब हेरौँ, गर्दै जाउँ के अरे भनेर। यदि त्यसरी गऱ्यो भने दुईजनाको फल फल्छ कि फल्दैन, एकको मात्रै फल्छ कि बीको मात्रै फल्छ, अथवा दुईजनाकै फल्छ, ल भन्नुहोस् त। वास्तवमा हो नि भने दुईजनाकै फल्छ क्या है, किनभने एले विश्वास गरेको हो ठिक छ, बीले शङ्का गर्यो ठिक छ, तर उनीहरूले बिउ छर्ने काम त गरे, दुईजनाले एउटै बुटो लगाउन एकै एउटै ठाउँबाट किन एउटै बुटो लगाउन, दुईजनाले मिहिनेत गरे छन्, दुईजनाले पानी हाले छन्, दुईजनाले गरे छन्, अर्को चाहिँ पक्का किनभने उसले देखेको, त्यो कारणले उसलाई पक्का विश्वास छ हुन्छ भनेर, तर अर्कोलाई विश्वास छैन, नहुन पनि सक्छ त्यथा भनेको छ, तर पनि उसले चाहिँ काम गरेर आएको छ, मल हाल्ने काम, बिउ छर्ने काम, पानी छर्ने काम है, जस्तो एले गरेको छ उस्तै बीले पनि गरेको छ, त्यो कारणले त्यहाँनिर फल चाहिँ 100% फलाउँछ के है, किनभने त रुख फल दिने नै रुख हो। मैले भन्न खोजेको यहाँनिर तपाईँको पनि परमेश्वरको म पनि त्यही हो, तपाईँले कतिपटक परमेश्वरलाई अब सँगै छुटकारा दिनुहुन्छ, परमेश्वरले लागिरहनुहुन्छ, तर देखेको भरमा परमेश्वरले दिनुहुन्छ, कतिपल्ट तपाईँलाई के हुन्छ भने खै परमेश्वरले अहिलेसम्म त मेरो जीवनमा केही काम गर्नुभएको छैन कि, त्यही पनि गरम प्रार्थना अनि तपाईँ प्रार्थना गर्ने, त्यही पनि तपाईँ चाहिँ उपवास बस्ने, त्यही पनि तपाईँ चाहिँ मिहिनेत गर्ने काम गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रिय। अब परमेश्वरले किन तपाईँको जीवनमा काम गर्नुहुन्छ भन्दा उहाँलाई क्लियरली थाहा, तपाईँ मिहिनेत गर्दै हुनुहुन्छ, उहाँले देखिरहनु भएको छ तपाईँलाई, अनि उहाँले तपाईँलाई साबित गर्नुहुन्छ कि म जिउँदो परमेश्वर हो भनेर। यो कसरी हुन्छ भन्दा जब तपाईँ बाइबल पढ्नुहुन्छ, जब तपाईँ वचन पढ्नुहुन्छ, तपाईँलाई याद हुन्छ ती कुराहरू, अनि यसले गर्दा तपाईँलाई सजिलो हुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा वचन याद गर्नुभयो भने तपाईँ कहिले पनि ब्याक हुनुहुन्न। यस्तै यस्तै उदाहरण तपाईँको दिमागमा आइरह हुन्छ, अँ हो परमेश्वरले गर्नुहुन्छ है, बिउ छरेको दृष्टान्तमा परमेश्वरले गर्नुभयो हो, परमेश्वरले भन्नुहुन्छ, यीशु ख्रीष्टले भन्नुभयो तिमीले कुनै पनि बारीमा एउटा बिउ छर्यो भने त्यो बिउ कुहिएर नमरिन्जेलसम्म त्यसले त्यसमा नयाँ टुसा पलाउँदैन, नयाँ टुसा पलाएपछि त बढ्दै जाने हो अनि भोलि गएर त्यसले फल दिने हो धेरै। भन्न खोजेको तपाईँको जीवनमा पनि त्यही हो, असम्भव जबसम्म तपाईँको जीवनमा हुँदैन नि तबसम्म कतिपय प्रभुले काम नगरिरहनुहुन्छ। तपाईँ लाग्छ अब यो असम्भव हो, अब यो हुँदैन, भयो सकियो, अब यहाँ त उपाय केही पनि छैन, बिउ मऱ्यो भने जस्तो, बिउ मरेपछि त्यहाँ नयाँ टुसा पलाउन सुरु हुन्छ, त्यसरी तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले फल फलाउने काम गर्नुहुन्छ, तपाईँको जीवनलाई बदल्नुहुन्छ इन जिजस नेम, हालेलुया हालेलुया। त्यो कारणले यसरी तपाईँ चाहिँ वचनलाई याद गर्ने गर्नुहोस्। अहिले त तपाईँलाई यो वचन याद भयो, याद भएपछि परमेश्वरले तपाईँको जीवनमा काम गर्नु, अब अँ हो यस दुःख आयो नि त मनमा होइन, त्यहाँदेखि यस्तो यस्तो कुराले चाहिँ तपाईँले यो सहायता गर्छ। त्यो कारण मैले भन्न खोजेको वचनलाई याद गर्ने कसरी हुन्छ, दिनमा एउटा पदलाई याद गर्ने घोक्ने काम गर्ने, एउटा पदलाई कसरी हुन्छ दिनमा एउटा गर्नु भने एक एक वर्षमा तपाईँले 365 पद याद गर्नुहुन्छ, 365 पद याद गर्नु भनेको त बाप्रे धेरै हो, त्यति गर्दैछ त तपाईँलाई त टेन्सनै भएन क्या, बुझ्नुभयो नि। त्यो कारण यस्तो कुराहरू गर्ने, दिनमा कम्तीमा एउटा पद याद राख्ने, विचार गरेर हेर्नुहोस्, एक महिनामा तपाईँले धेरै कुरा सिकिसक्नुहुन्छ, दुईवटा पद याद राख्नुभयो भने पनि एक महिनामा तपाईँले त 60 पद याद गरिसक्नुहुन्छ, तपाईँ धेरै जान्ने भइसक्नुहुन्छ यीशुको नाममा, आमेन। तपाईँलाई कुनै पनि पदहरू खोजिराख्नु पर्दैन, आमेन हालेलुया। त्यो कारण यस्तो कुराहरू गर्नुहोस्, आजदेखि बाइबल पढ्न सुरु गर्नुहोस्, कम्तीमा पनि तपाईँले दिनमा 10 अध्याय पढ्नुहोस्, 10 अध्यायमा 2 पद मजाले निकाल्न सक्नुहुन्छ, निकाल्नुहोस्, 5 पद पढे नि भयो क्या, 5 अध्याय है,
याद हुन्छ तपाईँलाई, प्रभुले पनि सहायता गर्नुहुन्छ। हालेलुया।